दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। चुनावको माहौल तताउनको लागि आफ्नो पक्षमा पार्नको लागि विभिन्न रणनीतिहरू सुरु गरेका छन्। हिजो विमुख पार्टीहरू पनि एकताको लागि आह्वान गर्दैछन्। अहिले नेकपा एमाले फेरि वाम गठबन्धनको नारा घन्काइरहेको छ। त्यसगरी बाँकी एमाले बाहेकका बाँकी वामपन्थीहरू पनि एक ठाउँमा भेला हुन खोजिरहेका छन्। नेपाली कांग्रेस पनि सत्ता गठबन्धनमै चुनाव लड्नुपर्छ भनेर घोषणा गरिसकेको छ। सबै पार्टीमा हेर्यो भने निकै नै अन्योलता देखिन्छ। यो अन्योलता किन र यसमा बढी चलाक देखिन्छन् माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल। कतिको प्रभावकारी रह्यो यो भ्रमण पनि कता यता चुनावसँगै जोडिएको छ र चुनावको नतिजापछि आफूलाई प्रधानमन्त्री बनाउने सम्मको संवाद भयो भन्ने पनि संवाद यता कता चलिरहेको छ। वास्तवमा यो लडाईँ कसको पुल्टामा जान्छ? के सत्ता गठबन्धन चुनावसम्म जान सक्ने सम्भावना छ कि छैन? हामी यो समग्र पाटोमा संवाद गर्नेछौँ, बहस गर्नेछौँ। बहसको लागि आज हामीसँग जोडिनु भएको छ राजनीतिक विश्लेषक गोपाल बहादुर शाह। उहाँसँग आज यी समग्र पाटोमा संवाद गर्नेछौँ। अब पनि आजको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। अब अहिले हेर्ने भने निकै नै माहौल तातेको छ। राजनीतिक पृष्ठभूमि हेर्ने भने वाम एकताको पनि संवाद चलिरहेको छ। नेपाली कांग्रेसले पनि सत्ता गठबन्धनसँगै चुनाव लड्नुपर्छ भनेर संवाद गरिरहेको छ। ठ्याक्कै यो राजनीतिमा के भइरहेको हो? अब नेपालको राष्ट्रिय जुन राजनीतिमा यदा कदा विभिन्न कालखण्डमा विभिन्न चरणमा विभिन्न परिस्थितिमा यस्ता किसिमका राजनीतिक माहौलका पक्ष र विपक्षमा उथुलपुथुल हुने गर्छ। यो स्वाभाविक हो। यो राजनीतिक घटनालाई अन्यथा लिनु पनि मिल्दैन। तर यसलाई यो परिस्थितिलाई कसरी ग्रहण गर्ने भन्ने कुरा सम्बन्धित राष्ट्रिय राजनीतिक दलका नेतृत्वमा भर पर्ने कुरा चाहिँ पक्कै पनि होइन। अब प्रेसिडेन्ट अहिले तपाईँको चाहिँ नै यो सरकार अथवा यो राजनीतिक दलहरूले स्थानीय निर्वाचन सके। स्थानीय निर्वाचन सकिसके सँगसँगै यो गठबन्धन दलको सरकार र गठबन्धन दल र विपक्षी दलले पनि आफ्नो रणनीति बनाउनु स्वाभाविक कुरा हो र यसका निमित्त विभिन्न किसिमका चाहिँ नै राजनीतिक रणनीतिहरू बनाउन दलहरूको नेताहरू पक्कै लागेका छन् हैन। यसलाई मैले सहज रूपमा लिनुपर्छ र लिनु पनि पर्छ। तर सहज रूपमा लिने हो भन्दै गर्दाखेरि राजनीतिलाई सधैँ राजनीतिक परिवर्तनको लागि मात्रै विभिन्न किसिमका चाहिँ एउटा के अरे चाहिँ यिनीहरू चाहिँ सम्झौता विभिन्न किसिमका परिघटनाहरू मात्रै घटाएर मात्रै मुलुकको यही जोड्नु खोजेको राजनीतिमा परिवर्तन हुँदैन। तपाईँले के जोड्नु खोजेको थियो भने अब चुनाव आउँदैछ, चुनावका एजेन्डा हुनु पर्थ्यो। अब अर्थतन्त्रलाई कसरी निकास दिने, कसरी यो देशलाई समृद्ध बनाउने। तर अहिले संवाद मात्रै छ आफू चुनावमा कसरी जित्ने। त्यो होडबाजी हो कि नै हो? एकदम हो। पक्कै पनि स्वाभाविक कुरा पनि हो। नेपालको अर्थतन्त्र एकदम जर्जर अवस्थामा छ। कोरोनाले जर्जर अवस्थामा ल्यायो, विगत भैँचालोले जर्जर अवस्थामा ल्यायो र अहिले चाहिँ नि विश्व चाहिँ नि एउटा ग्लोबलाइजेसनको एउटा किसिमको चाहिँ एउटा सङ्कट छ। हेर्नुहोस्, युक्रेन र रुसको वारले पक्कै पनि नेपालमा पनि त्यसको प्रभाव छ। त्यो भएको हुनाले विभिन्न देशहरूमा आर्थिक चाहिँ नि क्राइसिस भएको घटनाहरू पनि छ। त्यहाँको सत्ता परिवर्तन भएको घटनाहरू पनि हामीले ज्वलन्त हाम्रो अगाडि छन्। श्रीलङ्काको उदाहरण पनि छ। त्यसको प्रभाव दक्षिण एसियाको मुलुक श्रीलङ्का भएको हुनाले त्यसको प्रभाव नेपालमा पर्न सक्छ भन्ने कुरामा सचेत रहँदै राष्ट्रिय राजनीतिक दलका नेताले अर्थतन्त्रलाई एकदमै चलायमान बनाउने हिसाबले अगाडि बढ्दै मुलुकको राष्ट्रिय राजनीतिमा स्थायित्व दिनको निमित्त दलहरूले यी किसिमका चाहिँ हत्कण्डा अपनाइरहेछन्। कहिले चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ वाम गठबन्धन गरेर चुनावमा गए। वाम गठबन्धन गरिसकेपछि चाहिँ पार्टी एकता पनि भयो। पार्टी एकता पनि नहुन सक्दाखेरि पार्टी तितरबितर भयो, 3-4वटा टुक्रामा पुग्यो। र पछिल्लो समयको उदाहरण चाहिँ नै सरकार चाहिँ नै वाम गठनको सरकार के अरे डेमोक्रेटिक एन्ड लेफ्ट एन्ड डेमोक्रेटिक पार्टीहरूको गठबन्धन छ अहिले भने। अब अहिले चुनावी माहौलमा दलहरूले चाहिँ नै कसको चाहिँ कुन पार्टीसँग समन्वय गरेर जाँदा चुनाव गठबन्धन गर्दाखेरि हामी जित्छौँ भन्ने कुरा अनुमान गर्न उहाँले चाहिँ पक्कै पनि उहाँलाई छुट्छ वा गर्नुहुन्छ। तर त्यो नेपाली जनताको लागि स्थायित्व छ कि छैन, हुने कि नहुने भन्ने कुराको निमित्त जनताको परिणामले चाहिँ कुर्नुपर्ने हुन्छ। हेर्नुहोस् होइन, एउटा चाहिँ तपाईँको चाहिँ मैले तपाईँले भनिसकेको छु, स्थानीय निर्वाचनमा वाम गठबन्धन भएर गयो। नेकपा एमाले चाहिँ एमाले एक्लै चुनावमा लडेर गएको छ। केही फाटफुट कहीँ चाहिँ सम्झौता चाहिँ सहकार्य पनि गरेर गएको छ। त्यसको परिणामलाई हेर्ने हो भने त अहिले वाम गठबन्धनको एउटा चाहिँ मोर्चा अगाडि बढ्नुपर्छ भन्नेमा लागिरहेछ। एमाले बाहेक वाम गठबन्धन बन्नुपर्छ भन्ने एउटा अगाडि लागिरहेछ।
अर्को चाहिँ तपाईँको जाने यो डेमोक्रेटिक लेफ्ट अहिलेको सरकारको जुन गठबन्धन सरकार छ त्यो गठबन्धन सरकार एजिटिभ राखेर यही स्थानमा राखेर पनि चुनावमा जाने पर्छ भनेर अगाडि बढेको स्थिति छ। त्यसको निमित्त नेपाली काङ्ग्रेसले चाहिँ निर्णय गरिसकेको छ यो वाम गठबन्धन बनाएर चुनावमा जाने, बरु तालमेल कसरी गरेर जाने भन्ने कुरामा आन्तरिक टेक्निकल कुरा उहाँहरू मिलाउँदै हुनुहुन्छ। अब यही बाटोमा के सोधेँ मैले, हिजोसम्म नेपाली काङ्ग्रेसमा दुई धार देखिन्थ्यो, हामी एक्लै लड्नुपर्छ चुनाव भनेर स्थानीय तहमा बल्ल तल्ल सहमति भयो सत्ता गठबन्धनसँग, तर फेरि आज नेपाली काङ्ग्रेस एकमत देखिन्छ, कारण के हो यो? अब यस्तो छ, नेपाली कङ्ग्रेसभित्र दुईटा धार अथवा तीनटा धार पक्कै पनि छन् त्यो, तर सहमतिमा जुटे जस्तो देखिन्छ हेर्दाखेरि। तर अन्तत्वगत्तो चाहिँ नै गठबन्धन भएरै चुनाव जाँदाखेरि नेपाली काङ्ग्रेसलाई फाइदा दिएको त्यसो भए नेपाली काङ्ग्रेसले मात्रै फाइदा। म एउटा निरपेक्ष राजनीतिक विश्लेषकको हिसाबले तपाईँले यो टेलिभिजनबाट भन्नुपर्दाखेरि गठबन्धन गरेर आफूलाई मात्रै पार्टीलाई मात्रै फाइदा गर्ने हिसाबको चाहिँ राजनीतिक उहाँले गर्नुहुन्छ भने त्यो गलत हो। त्यो गठबन्धनबाट नेपाली जनताले पनि त्यसको भरपुर चाहिँ सदुपयोग भरपुर त्यसको चाहिँ बेनिफिट लिनुपर्छ भन्ने हिसाबको चाहिँ गठबन्धन गरेर मुलुक र जनताप्रति जवाबदेही बन्ने हिसाबको चाहिँ गठबन्धन गरेर पार्टीले जाने बहुमत ल्याउन सक्ने स्थिति सिर्जना हो भने त्यो मिनिङफुल हुन्छ, त्यो एकदम चाहिँ अर्थपूर्ण हुन्छ। त्यसो तपाईँले नि प्रश्न पार्नु पर्यो, अहिलेको काङ्ग्रेसभित्रको सहमति देखिएको सत्ता गठबन्धनसँगै चुनाव लड्छ भन्ने उहाँहरूको यो ठ्याक्कै संवाद के को, सहमति के को, चुनाव जित्ने सहमति हो कि साँच्चीकै चुनाव जितेर आम जनतालाई भलाइ गर्नुको लागि? अब यसमा मैले के देखाएको छु भन्नुहुन्छ भने नेपाली कङ्ग्रेसले आफूलाई अब्बल पार्टीको रूपमा स्थापित गर्नको निमित्त स्थानीय चुनावमा लार्जेस्ट पार्टी रूपमा स्थापित भयो र अब प्रदेश र सङ्घको चुनावमा पनि एकमाना सरकार बनाउनुपर्छ भन्ने ध्येय नै हो। तर एकमाना सरकार आफ्नो बनाउनुपर्छ भन्ने ध्येयले मात्रै पुग्दैन। त्यो एकमाना सरकारले मुलुक र जनताप्रति जवाबदेही बनाएर मुलुकको अर्थतन्त्र मुलुकका जनताहरूप्रति जवाबदेही बनेर जनताहरूको चाहिँ जनजीविकाको सवालमा जवाबदेही बनेर काम गर्ने वातावरण र अर्थतन्त्रलाई चलायमान गर्ने वातावरण बनाउन सक्ने हिसाबको मेजोरिटी ल्याएर नेतृत्व गर्नु पनि म आह्वान गर्छु नेपाली काङ्ग्रेसलाई पनि। त्यसै गरेर नेकपा एमाले पनि आफूलाई अब्बल राष्ट्रवादी पार्टीको रूपमा स्थापित गरिरहेछ। नेकपा एमाले पनि नेपाली जनताको जनपक्षी रूपमा काम गर्नको निमित्त उहाँले चाहिँ आफ्नो एजेन्डा कार्यान्वयन गरेर कुनै शक्तिसँग तपाईँको चाहिँ एलायन्स गरेर पनि जनतामा जाओस् न, जनताको म्यान्डेट लियोस्, नेतृत्व गरोस् र जनताको पक्षमा काम गरोस् भन्ने मेरो चाहिँ सुझाव हो। त्यसै गरेर नेकपा माओवादी केन्द्र अरू पार्टीहरू पनि छन्, उहाँले पनि आफ्नो एजेन्डा स्थापित गरेर आफ्नो सरकारमा आउन सक्ने मेजोरिटी ल्याउनको लागि म आह्वान विनम्ती पनि गर्छु। तर यथार्थता वास्तविकता के हो भने जनताको जनमत नै हो। त्यो जनताको जनमत भनेको सही अहिले नेपाली जनताहरू हिजोको जनताहरू जस्तो छैनन्। सबै जनताले बुझिसकेका छन् कुन पार्टीले के काम गर्छ, कुन पार्टीले के काम गर्दैन, जनताले के चाहेका छन्, नेताले के चाहेका छन् भन्ने कुरा त जनताले बुझिसकेका छन्। त्यसैले यो भने पनि जनताले के बोल्दैछन् भन्ने कुनै पनि पार्टीले हेक्का राखेका छैनन्। आफू अनुकूल कसरी चुनाव बनाउने मात्रै अहिले यो खेल हो कि होइन? एकदमै त्यो त जनताले अब इलेक्सन जनताले त्यसको चाहिँ गतिलो एउटा प्रश्न, गतिलो एउटा एक किसिमको चाहिँ एउटा जवाफ जनमतबाट दिनेछन् भन्ने मेरो चाहिँ ठम्म्याइ हो होइन। त्यो भएको हुनाले पछि स्थानीय चुनावमा तपाईँलाई हामीले हेरिसक्यौँ नेपालमा स्वतन्त्र चाहिँ व्यक्तिहरूले चुनाव जितेको स्थिति पनि छ। अहिले स्वतन्त्र दलहरू दर्ता भएको स्थिति पनि छ भने यो जनताप्रति जनउत्तरदायी नहुन सक्नुको कारणले गर्दाखेरि दलहरूको चाहिँ प्रत्येक दलहरूमा स्खलित प्रिन्सिपल सिद्धान्त स्खलित भएको हो कि भन्ने खबरदारीको रूपमा स्वतन्त्र पार्टीहरू अगाडि आएका छन्, स्वतन्त्र व्यक्तिहरू अगाडि आएका छन् नि। त्यो जनताले, त्यो नेपाली राष्ट्रिय राजनीतिक दलका नेताले जनताले बुझाउनु पर्यो र दलले आफूले पनि बुझ्नु पर्यो, सोच्नु पर्यो भन्ने मेरो चाहिँ एउटा चाहिँ ठम्म्याइ चाहिँ हो। त्यसो भए जनताप्रति जवाबदेही हुनुपर्छ पार्टीहरूले एकदम। तर देखिँदैन जनताप्रति जवाबदेही हुनको निमित्त विधिको शासन। तपाईँले अघि पनि जोड्नुभयो, गठबन्धन गरे पनि नेपाली काङ्ग्रेस चाहिँ जनताप्रति जवाबदेही हुनुपर्छ, तर त्यो कुनै एङ्गलबाट कतैबाट पनि देखिँदैन। हेर्दाखेरि अहिले पार्टीहरू आफ्नो कोल्टामा कसरी पार्ने चुनाव भन्ने मात्रै यो संवाद बहस हो कि होइन? अब मैले अहिले यो तपाईँको चाहिँ पछिल्लो समयमा तपाईँ 2074 सालको जनताको म्यान्डेटबाट प्राप्त जुन बहुमतको वामपन्थी सरकार थियो, त्यो वामपन्थी सरकार स्खलित भइसकेपछिको चाहिँ तपाईँको चाहिँ यो लेफ्ट एन्ड डेमोक्रेटिक एलायन्सबाट बनेको सरकारले जुन उद्देश्यका साथ जो सरकार गठन भएको हो त्यो उद्देश्य पुरा गर्नको पहिलो चरण पार गरिरहेको छ जस्तो मलाई लाग्छ। अर्थतन्त्रका परिसूचकहरू के नकारात्मक छन्, के सकारात्मक भएर अगाडि गइरहेका छन्, के राम्रा पक्ष छन्, के नराम्रा पक्ष छन्। त्यो गठबन्धन सरकार हो, यसमा ठुलै चाहिँ एउटा जाने चित्त दुखाइ, ठुलै चाहिँ एउटा जाने उ गर्नुपर्ने स्थिति देख्दैन मैले देख्दैन। तर
यो गठबन्धन सरकारको कार्यभार भनेको के हो भने स्थानीय निर्वाचन सकिसकेपछि अब प्रदेश र सङ्घको निर्वाचन सम्पन्न गराएर र त्यसपछि आउने नेतृत्व कसले लिने भन्ने कुराको चाहिँ एउटा लिने भन्ने कुराको एउटा म्यान्डेट जनताबाट प्रश्न म्यान्डेट आउँछ र अनि नेतृत्व हस्तान्तरण गर्ने हो यो सरकारको कार्यभार। तर यो सरकारले त्यो गर्दै गर्दाखेरि नेपाली जनताको प्रतिको चाहिँ जनभावना नेपाली जनताप्रतिको चाहिँ भावनालाई खेलवाड गर्ने काम त गर्नु हुँदैन। भ्रष्टाचारका कुराहरू छन्, अनियमितका कुराहरू छन्, विभिन्न किसिमका तपाईँको चाहिँ विवादित विषयहरू उठेका छन्। ती विवादित विषय उठिसकेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र नेपालमा आएर खेलिरहेका छन् भने राष्ट्रवादको पक्षमा, राष्ट्रियताको पक्षमा, आर्थिक अर्थतन्त्रको सवालमा, राजनीति स्थायित्व दिने सवालमा, नेपालको शान्ति प्रक्रियालाई स्थायित्व गर्ने सवालमा दलहरू कहाँ चुकेका छन् भन्ने कुरा त उहाँले बुझ्नु जरुरी छैन। दलहरू चुकिरहेका छन्। शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुगाउनको निमित्त सङ्क्रमणकालीन न्यायको मुद्दालाई एड्रेस गर्नु पर्यो। त्यसै गरेर विधिको शासन स्थापित गर्नको निमित्त नेपालको वर्तमान संविधानलाई अक्षरशः पालना गराएर मुलुक र जनताप्रतिको उत्तरदायी बनाउने एउटा व्यवस्थालाई चाहिँ कङ्क्रिट तरिकाले कार्यान्वयनको बाटोमा जानु पर्यो। नेपालमा तपाईँको बेरोजगारी समस्या छ, गरिबीको रेखामुनि परेको छ, विभिन्न किसिमका तपाईँको कारणले गर्दा जस्तो कोरोनाको कारणले गर्दाखेरि, तपाईँको भुइँचालोको कारणले गर्दाखेरि देश अर्थतन्त्रमा तल्लोमा डुबेको छ। यसलाई कसरी चाहिँ चलायमान गराउने हो? नेपाली युवाहरूको चाहिँ सिप, उनीहरूको जाँगर, उनीहरूको कौशलतालाई कसरी नेपालमै खपत गरेर उनीहरूलाई चाहिँ एउटा व्यवस्थापन गर्ने हो भन्ने त्यो राष्ट्रिय राजनीतिक दलहरू सरकार किन लाग्दैन भन्ने कुराको प्रश्न चाहिँ हो। तपाईँ यो भन्दै हुनुहुन्छ, अघि पनि तपाईँले जोड्नुभयो, देशको गौरव परराष्ट्र नीतिलाई स्थापित गर्न सक्नुपर्छ यो राजनीति भन्दै गर्दाखेरि पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भारत भ्रमण देशको हितमा हुन सकेन, सम्मानमा हुन सकेन भन्ने पनि अहिले बहस अलिक चलेन। एकदमै हो। अब त्यो एका उहाँले राख्नु प्रतीक पर्दैन थियो। नेपालको राष्ट्रिय राजनीतिमा सधैँ चतुर खेलाडीको रूपमा आफूलाई उभ्याउने एउटा खेलाडी पुष्पकमल दाहाल हो। त्यो सम्मान किन भारतले दिएन? तर पुष्पकमल दाहाल नेकपा माओवादी केन्द्रको अध्यक्ष तपाईँको चीनको कम्युनिस्ट पार्टीको चाहिँ विदेश विभाग प्रमुख नेपालमा जियान साउ नेपालमा आइसकेको 2 दिनपछि जुन इन्डिया भ्रमण जानुभयो, यो अर्थपूर्ण छ भन्ने मेरो चाहिँ ठम्म्याइ हो। चीनको चाहिँ विदेश विभाग प्रमुख नेपालमा आएर कम्युनिस्ट पार्टीहरूलाई चाहिँ एकीकृत गरेर जानुपर्छ, चुनावमा आफ्नो बहुमत ल्याउने हिसाबले तपाईँहरू जानुपर्छ भन्ने सल्लाह हुनसक्छ। त्यो अनुमान हो। र नेपालका कम्युनिस्ट पार्टीहरू पनि अहिले मैले विचलन देखिरहेको छु। नेकपा एमाले केही स्क्यान्डल त मचाएको छ, वाम एकता गरेर जाउँ, एमाले पनि माओवादी पनि सबै पार्टी एकता भएर जानुपर्छ, ल के गर्नुपर्छ भन्ने एक किसिमको चाहिँ अस्त्र त फालेकै छ। तर विभिन्न किसिमका शक्ति केन्द्रको चाहिँ मेनुपुलेटको कारणले गर्दाखेरि चाहिँ पुष्पकमल दाहालको चाहिँ अलिकति चाहिँ पुष्पकमल दाहालको चाहिँ एउटा चाहिँ विचार, पुष्पकमल दाहाललाई पनि एक किसिमको चाहिँ प्रयोगको रूपमा उहाँलाई गोटीको रूपमा प्रयोग गर्नको निमित्त इन्डिया भ्रमण पनि हो कि जस्तो लाग्छ मलाई, होइन? तपाईँको चाहिँ मैले यसो भन्दै गर्दाखेरि चीन भारत, चीन नेपालको बिचको सम्बन्धलाई भन्न खोजे होइन, यो गेम हुनसक्छ भन्ने मेरो चाहिँ अनुमान हो, होइन? कस्तो खालको गेम? अब तपाईँको चाहिँ कम्युनिस्ट पार्टीहरू पुनः एकीकरण गरेर चुनावमा जानुपर्छ, कम्युनिस्ट बहुमत ल्याउनुपर्छ भने चीनको चाहिँ एउटा ध्येय हुनसक्छ, होइन? त्यो चाहिँ अहिलेको गठबन्धनलाई कन्टिन्यू गर्नुपर्छ। यो गठबन्धनले नै हिजोको चाहिँ नेपालको संविधान, नेपालको चाहिँ सार्वभौमतालाई रक्षा गरेका छ। यही चाहिँ तपाईँको लेफ्ट एन्ड डेमोक्रेटिक गभर्मेन्टलाई गठबन्धन अगाडि गएर चुनाव जानुपर्छ। यसको निम्ति बरु चाहिँ हामीकै सहजीकरण गरिदिन सक्छु, प्रचण्डलाई आरामदायक हुने। तर प्रचण्डले स्पष्ट रूपमै भनेका थिए भारत जाँदाखेरि लियु जियान चाउको भ्रमणसँग कुनै पनि मेल खाँदैन मेरो भारत भ्रमण। 3 मा पहिले नै यो स्थापित भइसकेको थियो, निश्चित भइसकेको थियो। अब यो चाहिँ सुन्नु न, यसमा अब डिप्लोमेटिक विषयवस्तु पनि छ यसभित्र, हेर्नुहोस्, होइन? यो भन्ने नेताले यस्तै भन्ने हुन्, त्यसमा पक्कै पनि गन्ध छ। भारतले उहाँले आरजु राणा, प्रधानमन्त्री पत्नी आरजु राणासँग भेट गरेर पछि संवाद के पनि चल्न सुरु भयो भने यो निर्वाचनपछि पालोको लागि संवाद पनि भयो भन्ने पनि कुरा आयो प्रधानमन्त्रीको लागि। यसमा कतिको सत्यता छ? यसमा यस्तो थियो, यसमा तपाईँलाई मैले भन्नुपर्ने कुरा के थियो भने पुष्पकमल दाहाललाई स्थानीय निर्वाचन आइसकेपछि विभिन्न बहानामा पुष्पकमल दाहाल आफू प्रधानमन्त्री हुने हिसाबमा उहाँलाई चाहिँ केही स्टेप अगाडि बढ्नु भएको पनि हो। त्यसको निमित्त यो गठबन्धनलाई टुटाउन नेकपा एमाले अस्त्र प्रयोग गरेकै पनि हो। बरु पुष्पकमल दाहाललाई प्रधानमन्त्री दिन तयार छु, हामी गठबन्धन भत्काएर आउनु पर्यो भन्ने एउटा पनि थियो। पुष्पकमल दाहाललाई त्यहाँ लालच पनि लागेको हुनसक्छ, त्यसो उताबाट पनि अफर आएको छ हुनसक्छ। त्यो भएको हुनाले अब पुष्पकमल दाहाल यो गठबन्धनबाट बाहिरिने बित्तिकै नेपाली कङ्ग्रेसले डेमोक्रेटिक एलायन्स गरेर चुनावमा जान्छ, पक्कै पनि यसमा कुनै दुविधा छैन। पुष्पकमल दाहाल यो गठबन्धन भत्किएर
भत्केर वाम एकता भएर चुनावमा गइहाल्यो भने पनि कुनै चाहिँ आकाशे खस्ने स्थिति देख्दैन मैले हेर्नु नेपालको राष्ट्रिय राजनीतिमा। नेपाली काङ्ग्रेस डेमोक्रेटिक एलायन्स बनाएर चुनावमा जाला, वाम गठबन्धन वामपन्थीले चुनावमा जानु होला, आफ्नो ठाउँमा होला त। तर यहाँ कुरा के छ भन्दाखेरि पुष्पकमल दाहाललाई सेक्युरको लागि गठबन्धन रहेर चुनाव जाने र गठबन्धन भएर चुनाव आइसकेको चुनावको परिणाम आइसकेपछि आलो पालो प्रधानमन्त्रीको व्यवस्थाका लागि सजिलो वातावरण बनाउनको लागि चाहिँ उहाँ दिल्ली जानुभयो जस्तो मलाई लाग्छ। दिल्लीले पनि त्यही कन्भिन्स गरेको हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैको परिणाम हिजो मात्रै पुष्पकमल दाहालले नेकपा माओवादी केन्द्रको चाहिँ संसदीय दलमा विभिन्न वाम घटक दलहरूको चाहिँ बैठक पनि राख्नु भएको थियो। समाजवादी केन्द्र स्थापित एकीकृत बनाएर जाने, त्यो समाजवादी एकीकृत केन्द्र बनाएर गइसकेपछि गठबन्धनलाई पनि अप्ठ्यारो नपार्ने गरिकन भनेर ब्यालेन्स मिलाएर उहाँले चाहिँ हिजो त्यो विषयवस्तु छिराउनु भएको छ। त्यहाँभित्र गन्ध पक्कै पनि छ, सलखेल हुनसक्छ। तर त्यो सलखेल के हो भने बार्गेनिङको पोइन्टको रूपमा हुनु पनि सक्छ जस्तो लाग्छ मलाई। तर म तपाईँको यो मिडियामा नेपाली कङ्ग्रेस नेकपा माओवादी गठबन्धन एमालेको मात्रै कुरा गर्न खोजेन, उहाँले गिजोलिएको नेपालको राष्ट्रिय राजनीतिको कुरा मात्रै गर्न खोजेँ मैले। यी पार्टीहरूले नेपालको राष्ट्रिय राजनीतिमा धेरै गिजोले नेपाली जनताको चाहिने मनस्थितिलाई धेरै डाइभर्ट गरे। अब त दलहरूप्रति नेपाली जनताले खबरदारी गरेर स्वतन्त्र व्यक्तिलाई अगाडि सार्नुपर्छ कि भन्ने मनस्थितिमा सिर्जना गराउने वातावरण दलहरूले गरेका छन्। अझ पनि दलहरूको चित्त, दलहरूको दिमागमा, दलहरूको चाहिने विल पावर अझ चाहिँ सक्सेस हुँदैन भने त्यसको विकल्प नेपाली जनताले खोज्छन्। त्यसो भएको हुनाले आफ्नो दल र गठबन्धन वाम एकतालाई कम्फर्टेबल हुने गरिकन विभिन्न किसिमका बाटोहरू उहाँले खोजिरहनु भएको छ। ती बाटाहरू राम्रा पनि हुन सक्छन्, नराम्रा पनि सक्छन् होइन। राम्रो बाटोमा उहाँहरू जानुभयो भने नेपाल राम्रो पोलिटिक्स चलायमान भएर जान्छ। नराम्रो हिसाबले चाहिँ विभिन्न किसिमका शक्ति केन्द्रको मतियार बनेर, गोटी बनेर राजनीतिमा फोहोरी खेल खेलिरहने, अस्थिर बनाइरहने, नेपालको अर्थतन्त्र धराशयी गरिरहने, नेपालका युवाहरू चाहिँ उद्यमशील बिना नेपालका युवाहरूलाई चाहिँ आफ्नो भोलिन्टियर बनाइरहने, जबरजस्त आफ्नो कार्यकर्ता नै बनाइरहने स्थिति सिर्जना आउनु भने म भन्न सक्दैन नेपालको राष्ट्रिय राजनीति कता जान्छ भनेर भन्न सक्दैन। त्यो भएको हुनाले नेपालको राष्ट्रिय राजनीतिलाई स्थायित्व बनाउनुको निमित्त, स्थायी सरकार बनाउनुको निमित्त, नेपालको राजनीति थायी बनाउने, राजनीतिक अस्थिर राजनीतिलाई थायी बनाउने र स्थिर सरकार ल्याएर मुलुकको समृद्धिका बाटाहरू अगाडि बनाउने रणनीतिक हिसाबको एजेन्डा ल्याएर अब आउने निर्वाचनले उहाँले त्यो रोडम्याप तय गरेर जानुहोस् न दलहरूलाई। यो मेरो शुभकामना हो उहाँलाई। तर स्थिर हुन सक्दैन, सकेका छैन। यही खेलले हुन्छ उहाँहरूको जाने राष्ट्रिय राजनीति दलको जुन किसिमको जाने एउटा जाने प्रपञ्च यो किसिमको जाने एउटा राजनीतिक जाने फोहोरी जुन एउटा स्क्यान्डल छ, म स्क्यान्डल भन्छु। हामीले सराप्नुपर्ने स्थिति आउँछ, नेपाली जनताले दलहरूलाई सराप्नुपर्ने स्थिति आउँछ। राजनीतिलाई समाजसेवा भनेर हिँड्ने राजनीतिक दलहरूले राजनीतिलाई व्यापार गरिरहेका छन्, नाफा घाटाको राजनीति हेरिरहेका छन्। संविधानमा परिवर्तन गरेर भए पनि आफूलाई चाहिने आफ्नो चाहिने बाटोलाई, आफ्नो बाटो र आफ्नो आयोजनको बाटो सुनिश्चित गर्न लागिरहेका छन्। तपाईँलाई मैले बारम्बार भने हेर्नुहोस्, नेपाल अहिले हामी जहाँ छौँ नि, सङ्घीय गणतन्त्र नेपालमा हामी छौँ नि आज। त्यो 12 बुँदे समझदारी, वृहत शान्ति सम्झौता, अन्तरिम संविधानको जग टेकेर मुलुक अगाडि आएको। हिंसा हत्याको राजनीति थियो हिजो, 12 बुँदे समझदारी बनाएर ल्याइयो, शान्ति सम्झौता गरियो, हिंसा हत्या भएका थिए, हिजो जघन्य अपराधहरू भएका थिए। तपाईँले देखिरहनु भएको छ अहिले सङ्क्रमणकालीन न्यायको मुद्दा उठिरहेछ, दण्ड पीडितले न्याय पाएका छैनन्। हिजो माओवादीका हतियारहरू व्यवस्थापन भए, लडाकुहरू व्यवस्थापन भयो, त्यो द्वन्द्वमा भएका पीडितहरूलाई न्याय दिएको थिएन। विभिन्न कुर्ता मानवताको विरुद्धका अपराधहरू भएका कुरा चुनावको पूर्वसन्ध्यमा यी मुद्दाहरू एजेन्डा हुनु पर्थ्यो। ती अपराधिक घटनालाई चाहिँ विधि प्रक्रिया पद्धति बनाएर दण्ड र जरिवानाको सजाय बनाउनु पर्छ। सजायको व्यवस्था बनाएर समृद्ध नेपाल, सुखी नेपाली र शान्ति प्रक्रिया तार्किकसँग पुगाउने बाटोमा देश अगाडि जान्छ भनेको त अहिलेको यो गठबन्धन सरकारले शान्ति प्रक्रियालाई नै विचलन गर्ने गरिकन जुन तपाईँको जाने एन ल्याएको छ। पीडकलाई उन्मुक्ति दिने, तत्कालीन राज्य सत्ता र तत्कालीन विद्रोही शक्तिहरूलाई चाहिँ उन्मुक्ति दिने, माफी दिने हिसाबको चाहिँ कानुन ल्याएर दण्डहीनतालाई प्रश्रय दिने काम गरेका छ। र हिजोको जस्तो द्वन्द्व पुनः दोहोरिने प्रवृत्तिको चाहिँ ऐन ल्याएछ। त्यो ऐन, त्यो विधि प्रक्रिया पद्धतिले मुलुकको समृद्धि, मुलुकको शान्ति प्रक्रिया, मुलुकलाई थायी शान्तिको बाटोतिर ल्याउने प्रपञ्च यिनीहरूले दलहरूले गरेनन्। त्यसको निमित्त जनताहरू खबरदारी गर्नुपर्छ भन्ने तपाईँको एक लोकप्रिय मिडियाबाट म भन्न चाहन्छु। फेरि तपाईँलाई मैले के जोड्न चाहेँ भने पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भारत भ्रमण जसरी सोच्नु भएको, जसरी संवाद पनि भयो, समाचार पनि बन्यो, भारतीय प्रधानमन्त्रीसँग पनि भेट
भेटघाट हुन्छ भन्ने जुन किसिमको संवाद आएको थियो, त्यो सम्मान भारतले किन दिन सकेन? अब त्यो भारतले सम्मान दिन सकेन, दिनु पर्थ्यो, दिन सकेन, या पुष्पकमल दाहाल नेकपा माओवादी अध्यक्षको पार्टीले लिन सकेन भन्ने कुरामा यहाँ चाहिँ अलिकति ग्याप चाहिँ छ। नेकपा माओवादी केन्द्रको अध्यक्षलाई इन्डियाको रुलिङ पार्टी, लार्जेस्ट पार्टी, नड्डाले निमन्त्रणामा उहाँ जानुभएको हो र त्यो सँगसँगै सरकारको प्रतिनिधि विदेश मन्त्रीले पनि उहाँलाई चाहिँ ह्यान्डलिङ गरिरहनु भएको थियो। सरकारको प्रतिनिधि पनि सँगै हुनुहुन्थ्यो र सरकारको नेतृत्व गरेको पार्टीको चाहिँ अध्यक्षसँग पनि भेटिरहनु भएको थियो होइन। त्यो भएको हुनाले यो कमजोरी पुष्पकमल दाहालको हो या इन्डियाको या भारतको हो, त्यो उहाँहरूको आन्तरिक चाहिँ बेमेल हो अथवा यसलाई चाहिँ राम्रो हो अथवा नराम्रो हो भन्ने कुराको लागि चाहिँ अझ त्यसको बारेमा टिका टिप्पणी गरौँ भन्ने देख्दैन मैले। तर केही पक्कै पनि भारतको प्रधानमन्त्रीले नेपालको पूर्व प्रधानमन्त्री उहाँको भ्रमण देशको इज्जतसँग जोडिएको छ। रुलिङ पार्टीको चाहिँ पार्टी अन्तर्गतको एउटा पार्टीको चाहिँ चेयरम्यान जस्तो व्यक्ति होइन, आफ्नो छिमेकी राष्ट्र इन्डियासँग जाँदा उहाँको प्रधानमन्त्रीलाई भेट नदिनु भनेको त्यो अलिकति चाहिँ नेपालको गरिमालाई, नेपालको जुन किसिमको चाहिँ आशावादी पुष्पकमल दाहाललाई एयरपोर्टमा गएर जति किसिमको उहाँलाई चाहिँ इन्डिया जानुहोस्, राम्रो गरेर आउनुहोस् भन्ने शुभकामना दिने भिड थियो। त्यो भिडको चाहिँ सन्देश पुष्पकमल दाहालले इन्डियाको प्रधानमन्त्रीले उहाँलाई नभेट्न दिँदाखेरि त्यो भिडको सन्देशलाई उहाँले अपलान गर्नुभयो वा यो नेपाली जनताको आवाजलाई इन्डियाले अपलान गर्नुभयो। त्यो चाहिँ पुष्पकमल दाहाल जोड्नु चाहिँ मैले जङ्गबहादुर राणा जब बेलायत भ्रमणमा थिए, मलाई यो सम्मान भएन भने म तपाईँको राष्ट्रमा जाँदैन भने उहाँले खुल्ला रूपमै भन्न सक्नु भएको थियो। त्यो इतिहास अहिले पनि पढ्छु। यहाँ कमजोरी कसको भयो? यहाँ हाम्रै दलका नेताहरूको कमजोरी हो। सुन्नुहोस्, म तपाईँलाई मैले भनेन अघि नै, भारतको चाहिने पूर्व प्रधानमन्त्री, भारतको सचिव, नेपालमा भारतको बालवाला विदेश मन्त्री, बालवाला चाहिने सचिव नेपालमा आउँदाखेरि नेपालका पूर्व प्रधानमन्त्री उहाँको दैलोमा भेट्न जान्छन्। त्यसो भए केही माग्नलाई जानु भएको थियो? दैलोमा उहाँ जान्छन्, आफ्नो चाहिँ पोर्टफोलियो हुन्छ नि एउटा, आफ्नो पदीय मर्यादा बिर्सेर उहाँले होटलमा भेट्न जानुहुन्छ भने नेपालको पूर्व प्रधानमन्त्री इन्डियामा जाँदाखेरि त्यहाँको प्रधानमन्त्रीलाई भेट्न नपाउन सक्नु भनेको चाहिँ हास्यास्पद कुरा हो जस्तो मलाई लाग्छ। यसले नेपालको गरिमा, नेपालको चाहिँ गठबन्धन दलभित्रै नै एउटा चाहिँ सङ्कीर्णताको आवाज आयो हेर्नुहोस्। त्यसो जे संवाद नेपालमा चलिरहेको थियो प्रधानमन्त्री बनाइ माग्नुको लागि भारत पुग्नु भयो। त्यो संवाद चाहिँ अहिले चाहिँ पुष्पकमल दाहाल अहिले नेपाली कङ्ग्रेसको सभापति र अहिले गठबन्धन दलको प्रधानमन्त्रीलाई फेरि पुष्पकमल दाहाल प्रधानमन्त्री बन्न कुनै पनि हालतमा सक्नुहुन्न, यो संविधानले पनि दिँदैन। र उहाँले के सिक्योर गर्न खोज्नु भयो होला भन्ने मलाई लाग्छ भने या चाहिँ उहाँले बार्गेनिङ रूपमा चिनिया विदेश मन्त्रीको टिममा वामपन्थी एकीकरण गराएर हामी चुनावमा जाने शक्तिशाली बन्ने, त्यसपछि आफू प्रधानमन्त्री बन्ने अथवा अर्को प्रधानमन्त्री बन्ने भन्ने कुरामा उहाँ चाहिँ कुनै चाहिँ सेक्युर हुन सक्नु भएन कि जस्तो लाग्छ मलाई। भने यतातिर गठबन्धनलाई कायम गरेर राखिसकेपछि गठबन्धनबाट राम्रो किसिमको जाने मेजोरिटी आइसक्यो भने अब यो चुनाव पछिको चाहिँ आलो पालो प्रधानमन्त्रीमा सेक्युर हुनको निम्ति उहाँ इन्डिया जानुभएको जस्तो लाग्यो मलाई। हेर्नुहोस्, त्यही नै हो कि जस्तो मलाई लाग्यो। त्यसको बिस्तारै चाहिँ केही कुराहरू बाहिर आलो पालो प्रधानमन्त्रीको कुरा पनि आएको हुनाले त्यो यथार्थ हो कि जस्तो मलाई मेरो चाहिँ विश्लेषण हो। तपाईँले धेरैचोटि चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओको कुरा धेरै जोड्नु भयो। उहाँको नेपाल भ्रमणपछि वामपन्थीमा केही परिवर्तन आएको त स्पष्ट रूपमै देखिन्छ। नेकपा एमाले पनि नेपाली काङ्ग्रेसको सरकार छोडेर आउनुहोस् हामी एकता गरौँ भनेर पनि अहिले संवाद गरिरहेका छन्। हिजो मात्रै नेकपाका सचिव योगेश भट्टराईले पनि यो कुरा गरे। यो कतिको प्रभावकारी होला, यो सम्भव छ कि छैन? एकदम नै यसमा दुविधा छैन। चलखेल पक्कै पनि भएको छ भने चलखेल भएकै छ। विदेशी शक्तिहरूको नेपालमा ठुलो चलखेल छ। मैले अहिले मात्रै भने होइन, विभिन्न चरणमा मैले भन्दै गइरहेको छु। नेपालको राष्ट्रिय राजनीतिलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रले तोरीबारी बनाइरहेका छन्। यसमा सबै राजनीतिक दलहरू सचेत हुनुपर्छ। नेपाली जनताले सधैँ खबरदारी गरिरहेका छन्। तपाईँको मिडियामा त एज म निरपेक्ष राजनीति विश्लेषकको हिसाबले मैले खबरदारी गरेकै छु, अहिले पनि खबरदारी हो। नेपाल एउटा स्वाभिमान स्वतन्त्र एउटा राष्ट्र हो। नेपाल राष्ट्रपति अन्तर्राष्ट्रिय शक्ति केन्द्रको गिद्ध चिजी हुनु हुँदैन। तर नेपाल राष्ट्रले पञ्चशीलका सिद्धान्तमा आधारित रहेर विदेशी शक्तिहरूसँग विदेशी राष्ट्रहरूसँग चाहिँ
रिजाउने काम गर्नुपर्छ, सुमधुर सम्बन्ध बनाएर अगाडि जानुपर्छ भन्ने भन्दै आएको छु मैले। त्यसो लियोको प्रभाव वामपन्थीहरूमा परेको छ। पर्यो, वामपन्थीमा परेको पनि छ र लियोको प्रभाव एउटा कुरा लियोले जाने एउटा के पनि भन्नसम्म भ्यायो भने तपाईँको जाने अमेरिकन एउटा अर्को प्रोजेक्ट हो एएसएसपी प्रोजेक्ट चाहिँ रिजेक्ट गर्ने जुन तपाईँको जाने यो गठबन्धन सरकारले गर्यो त्यसप्रति स्वागत योग्य नै छ भन्ने कुरा चाहिँ बाहिर आएको छ। त्यसलाई धन्यवाद दिन र वामपन्थीलाई फेरि मिलाएर आउने इलेक्सनमा उनीहरूको मेजोरिटी गराउनको निमित्त एउटा रणनीतिक हिसाबको उहाँको एउटा त्यो खेल गेम पक्कै पनि हो। त्यो गेमलाई चाहिँ अलिकति डाइभर्ट गर्नको निमित्त पुष्पकमल दाहालले आफू यताबाट सेकिएर हुन सकिन्छ कि भन्ने हिसाबले दिल्ली भ्रमण जानुभएको हो। त्यसको निमित्त भारतीय जनता पार्टीका अध्यक्ष अथवा चाहिँ विदेश मन्त्रीले सहजीकरण गर्नु भएको थियो। पक्कै पनि बिजेपीको पनि समर्थन वाम गठबन्धनभित्र हुनेछ र भोलि चाहिँ वाम गठबन्धन हुने छैन। यो चाहिँ तपाईँको अहिलेको डेमोक्रेटिक लेफ्ट भनौँ तपाईँको लेफ्ट डेमोक्रेटिक गठबन्धनबाट नै पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउन सजिलो वातावरण बन्नको निमित्त एउटा चाहिँ भूमिका हुन्छ कि भन्ने आशामा जानुभएको। त्यो आशा पक्कै पनि पलाएको छ जस्तो मलाई लाग्छ। तपाईँले अघि पनि जोडिसक्नु भएको छ, नेपालको राजनीतिलाई अस्थिर कसैले बनाएको छ भने त्यो प्रचण्ड हुन्। तपाईँले भनिसक्नु भएको छ, अहिले पनि विभिन्न चाल खेलिराख्नु भएको छ उहाँले। उहाँको चालमा कुन बढी चाहिँ प्राथमिकतामा होला, नेकपा एमाले सहितको गठबन्धन कि वामपन्थी एकतालाई जोडेर सत्ता गठबन्धन? उहाँको चल अहिले प्रभावकारी काम देखिन्छ भने यही गठबन्धनलाई जीवित बनाएर यही गठबन्धनलाई रहेर र आफ्नो भूमिका प्रभावकारी बनाएर अगाडि गयो भने उहाँलाई चाहिँ प्रभावकारी र उहाँले भोलि चाहिँ चुनावपछि प्रधानमन्त्रीको सम्भावनामा देख्छु मैले। त्यसको उदाहरण पनि अहिले यही गठबन्धन टेकेर स्थानीय निर्वाचनमा आफ्नो पोजिसनलाई यथास्थितिमा राख्न सफल हुनुभएको, सुधार्न सक्नु भएको भने यतातिर तपाईँको चाहिँ नेकपा एमाले सहितको वाम लोकतान्त्रिक चाहिँ गठबन्धन वामपन्थी गठबन्धन गरेर अगाडि जाने हो भने उहाँलाई त्यसमा पक्कै पनि उहाँ स्वार्थ सिद्ध हुँदैन। त्यो हामीले देखिसकेका पनि छौँ। हिजो नेकपा बनेर पुष्पकमल दाहाललाई प्रधानमन्त्री नबनाएर यस्तो स्थिति सिर्जना भएको। माधव कुमार नेपालले अधिकार नपाएर पुष्पकमल दाहालले चाहिँ प्रधानमन्त्री नपाएर नै खेल भएको भन्ने मैले हिजो पनि भनेको थिएँ। भने पक्कै पनि यही गठबन्धनलाई बचाएर अगाडि जान सक्यो भने पुष्पकमल दाहाललाई सबै दललाई राम्रो देखिन्छ। मैले इभन मैले नेकपा एमालेलाई पनि के भन्न चाहन्छु भने नेकपा एमाले आफ्नो छवि जुन किसिमको चाहिँ बनाइरहेको थियो त्यो छविलाई कन्टिन्यू गरेर चुनावमा जाओस् न। प्रमुख प्रतिपक्ष दलको भूमिकाका सायद जनतामा जाओस्। भोलि लार्जेस्ट चाहिँ एउटा चाहिँ बहुमत पार्टीको रूपमा अगाडि आएर पुनः नेतृत्व सम्हाल्ने अभिभार लिएर आओस् न, त्यो शुभकामना छ। तर उहाँका केही नेताहरूले तपाईँले अघि नै भन्नुभयो योगेश भट्टराईले त्यो गठबन्धन छोडेर जानुहोस्, परमादेशको सरकारबाट तित्रभित्र आउनुहोस्, फेरि मिल्नुपर्छ, काङ्ग्रेस यस्तो फलाना यस्तो भनेर जुन तुच्छ किसिमको बाँड गर्नुभएको थियो त्यो अस्वाभाविक हो। योगेश भट्टराई जस्तो व्यक्तिले त्यो किसिमका शब्दहरू मैले सुनेको थिएँ। राष्ट्रिय राजनीतिलाई चिडाउने, सत्तापक्षलाई चिडाउने, विपक्षलाई चिडाउने, आफ्नै पार्टीका नेतालाई चिडाउन नसकेर उहाँ कुन दुनियाँमा लाग्नु भएको थियो योगेश भट्टराईजी। मैले उहाँको व्यक्तिको कुरा गरेँ होइन, उहाँ एउटा नेकपा एमालेको सचिव भएको हुनाले उहाँले भने राजनीतिको चरित्र तपाईँले राजनीतिको त्यो चरित्र त उहाँमा भएन। उहाँ पनि युवा नेता हो। उहाँसँग नेकपा एमालेका तमाम युवाहरू विश्वासमा उहाँप्रति छ। तर त्यो विश्वासलाई चाहिँ बर्बादीका टोकरीमा पार्नको निम्ति उहाँका चरित्रहरू छन्। ती चरित्रलाई योगेश भट्टराई सचिवले सुधार्नु पर्यो, एमाले पुनः अध्यक्षले पनि सुधार्नु पर्यो। यस्ता किसिमका चरित्रहरू सबै पार्टीमा छन्। ती चरित्रलाई पनि सुधारेर जनपक्षीय हिसाबको चाहिँ क्यारेक्टर, पोलिटिकल क्यारेक्टर भनेको राजनीतिक चरित्र लिएर जनतामा जान सक्नुभयो भने पक्कै पनि जनताले विश्वास गर्ने आधारहरू हुन्छन्। होइन भने जनताले बुझिसकेका छन् कुन नेता के हो, कुन पार्टी के हो, कुन पार्टी के हो, कुन नेता कस्तो हुन् भन्ने जनताले बुझिसकेका छन्। त्यसो जुन अहिले चाल नेकपा एमाले फालिरहेको छ, एकाएक परिवर्तन भयो नेकपा एमाले। हिजोसम्म गाली गर्ने नेकपा एमाले वाम प्रतिप्रति निकै नै नलसक देखिएको छ। त्यसो भए उसको कुन चाल हो? होइन यस्तो छ, साँच्चीकै गठबन्धन एकता वाम एकता गर्नको लागि उसले चाल खेलिरहेको हो कि केही समय चुनावको लागि मात्रै यो चाल हो? मैले यसमा गठबन्धन गर्ने कुरामा नगर्ने कुरामा मेरो चाहिँ दुईवटा कुरा प्रश्न। वाम एकता दुईवटा कुरा पक्कै पनि छ। एउटा कुरा के हो भने एकता के को लागि गर्ने? हिजो पनि भएको हामी देखिसक्यौँ। अहिले नेकपा एमाले एकता नगरेर चुनाव जानु बेटर हुन्छ। मैले मेरो दृष्टिकोणमा मेरो विश्लेषण हेर्ने हो भने हिजो एकीकरण गरेर गए होइन भने अहिले वाम एकता गरेर चुनाव जानुपर्छ भन्ने माहौल सृजना गरिदिनु भनेकै स्वार्थ केन्द्रित राजनीति हो भन्ने मेरो बुझाइ हो। शुभकामना छ उहाँलाई चाहिँ एकीकरण गर्नुहोस्, तर जनताले पक्कै पनि झापड दिन्छन् उहाँलाई। बरु सिङ्गल नेकपा एमालेलाई चाहिँ बरु चाहिँ विश्वास गरेर जान सक्ने आधारहरू छन्। पुनः गठबन्धन गरेर माधव कुमार नेपाल, झलनाथ खनाल
पुष्पकमल दाहाल फेरि एकीकरण गरेर वाम एकता गएर चुनावमा गयो भने जनताले झापड दिनेछन् भन्ने मेरो चाहिँ सुझाव हो। अझ त म भन्दैछु गठबन्धन जानुस्, शुभकामना छ, गठबन्धन गरेर जानुस्। राजनीतिमा के हुन्छ भन्दाखेरि दलहरूको सहकार्य गरेर जाने, सहमति गरेर जाने, एकता गरेर जाने, एलायन्स गरेर जाने, यो स्वाभाविक कुरा हो, यसलाई अन्यथा लिनु हुँदैन। तर स्वाभाविक कुरा हो भन्दैमा त्यसको दुरुपयोग नेपाली जनताले ठेगिरहने हो भने गठबन्धनको काम छैन, एकताको पनि काम छैन। आफ्नो तरिकाले जनतामा जाने, जनताले आफ्नो तरिकाले जनताले उनलाई मेन्डेट दिन्छन्, त्यसैमा चित्त बुझाउनु बेटर हुन्छ जस्तो मलाई लाग्छ। तर नेकपा एमाले यो चालमा लागिसक्यो, उसले चाहिँ कसरी हुन्छ सत्तारूढ टोड्नु। म स्थानीय निर्वाचनमा हाम्रो उपस्थिति कमजोर भयो, नेकपा एमाले फुटेर गयो, माधव कुमार नेपालको टिमहरू फुटेर गयो, मलाई कमजोर पक्कै पनि घाटा लागेको छ। अहिले पुष्पकमल दाहाल आयो भने ठिक छ, नआयो भने पूर्व एमालेहरू समाजवादी केन्द्र एमाले मिलेर भए पनि चुनाव जाउँ भन्ने कुरा उहाँले राख्नु भएको छ। त्यसलाई अन्यथा त्यो सम्भव छैन। त्यसो भए अब मैले देखेँ त्यसमा दुईवटा कुरा छ। हेर्नुहोस्, सम्भव युमानेमा छ। हिजो कसैको लडाइँ बढी थियो भने त्यो माधव कुमार नेपालको बढी लडाइँ थियो। सम्भव युमानेमा छ, जुन उहाँहरू एउटै स्कुलिङ भएर जानुभयो, जनताको बहुदलीय जनवाद जबरजको सिद्धान्तले मानेर आउनुभयो। जनताको बहुदलीय जनवाद स्वीकार गरेर अगाडि जाने सवालको चाहिँ नेतृत्व केपी ओलीले गरिरहनु भएको थियो। जनताको बहुदलीय जनवादको नेतृत्व ठिक हो, त्यसमा ठिकै छ भन्ने आलोचनात्मक हिसाबले हामी समावेश हुन्छौँ भन्ने हिसाबले माधव नेपालले जानुभयो हो। र अहिले पनि जनताको बहुदलीय जनवादलाई अक्षुण्ण राखेर हामी संसदीय व्यवस्था उपयोग गरेर जान्छौँ। नेकपा एमाले पुनः एकीकरण भएर हामी त्यसैमा समावेश जान्छौँ भन्ने हिसाबले माधव कुमार नेपालले जान सक्नुभयो भने सजिलो चाहिँ तपाईँको चाहिने केपी ओलीलाई होला, अप्ठ्यारो चाहिँ माधव कुमार नेपालले पक्कै पनि हुन्छ जस्तो मलाई लाग्छ। तत्कालै सुखद हुने सम्भावना छैन। व्यक्ति इन्डिभिजुअल इगो हो तपाईँको। माधव कुमार नेपाललाई केपी शर्मा ओलीको इन्डिभिजुअल इगो नै हो। इन्डिभिजुअल इगोको कारणले गर्दाखेरि उहाँहरूको चाहिँ अलग भएकै हो होइन। त्यो भावनाले यसो भने पनि कहिलेकाहीँ प्रचण्डले के पनि भन्छ भने म यो काङ्ग्रेसलाई देखाइदिन्छु, यता भएन भने अर्को ठाउँ जान्छु भन्ने पनि उहाँको चाहिँ संवाद देखिन्छ हेर्दाखेरि। त्यो भनेको नेकपा एमाले नै हो। त्यो त उहाँको पुष्पकमल दाहाल त नेपालको राष्ट्रिय राजनीतिमा चतुर खेलाडी हो हामीले भन्यौँ नि। उहाँ कतिसम्म खेलाडी भइरहने, उहाँलाई त म के भन्छु भने अन्यथा नहोला, पुष्पकमल दाहाल एउटा तपाईँको सियरको घोडा चढिरहनु भएको छ। सियरको चाहिँ जङ्गी सबैले तर्साइराख्ने चढिरहनु भएको छ, माथि चढिरहनु बसिरहनु भएको छ, माथि चढ्नु भएको सबैलाई गरिरहनु भएको छ। तल झरौँ भने त्यो शेरले खाने, माथि कति बेलासम्म चढिरहने भन्ने हिसाबको दोधारमा हुनुहुन्छ। तर पुष्पकमल दाहाललाई म के भन्न चाहन्छु भने पुष्पकमल दाहाल प्रचण्ड भएर होइन, हिजो प्रचण्ड भएर चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा यो स्थिति सिर्जना भएको छ। शान्ति प्रक्रिया टुङ्गिएको छैन। हिंसा हत्याको राजनीति गरेर यहाँ आउनु भयो हो। हिंसा हत्याको राजनीति सधैँको लागि अन्त्य भएको छैन। अझ पनि तपाईँको चाहिँ शान्ति प्रक्रियाका अन्तिम पाटाहरू टुङ्गिएको छैन। एउटा तपाईँलाई महत्त्वपूर्ण कुरा भन्दैछु, तपाईँको लोकप्रिय मिडिया मार्फत विषयवस्तु आएको छ अहिले। शान्ति प्रक्रियाको अन्तिम पाटहरू टुङ्ग्याउनुको निमित्त यसमा तपाईँ पनि जोडिनु भएको छ। म पनि जोडेँ। म त एउटा इन्स्टिट्युटको चेयरम्यान पनि हो। त्यो हिजो मन्त्रीजीलाई हिजो पनि मैले भेटेको छु। शान्ति प्रक्रियाको अन्तिम पाटो भनेको, द्वन्द्वलाई व्यवस्थापन गर्ने अन्तिम पाटो भनेको सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारेको व्याख्यान आएको एन। यसको लागि दुईवटा निकाय छन् तर प्रभावकारी हुन्छ। ती दुईटा निकायको एन भएन। त्यो एन मैले अहिले तपाईँलाई कुरा गर्ने दुईटा निकायमा मैले भने जघन्य अपराधमा संलग्न भएको। मैले तपाईँलाई भने जघन्य अपराध पनि होइन, मानवता विरुद्धको अपराध भएका छन्। तपाईँको चाहिँ बाँदरकोटे घटना हेर्नुहोस्, मानवता गतिविधिको युद्ध अपराध होइन। तपाईँको चाहिँ हिजोको द्वन्द्वकाल अवस्थामा बाल सेना पनि प्रयोग भएका छन्। बाल सेना भनेको युद्ध अपराध होइन, क्रूरतापूर्ण तरिकाले मान्छेहरू मारेका थिए। हिजो सेना मारेका थिए, प्रहरी मारेका थिए, सर्वसाधारण मारेका थिए, माओवादी मारेका थिए। दुईटै पछिबाट जघन्य अपराधहरू भएका थिए। ती जघन्य अपराधमा संलग्न भएका पीडितहरूलाई कारवाही गर्नको लागि कानुन अपुरो थियो हिजो। अब त्यो कानुन बनाउनुपर्छ भनेर हामीले भन्यौँ। सरकारले गठबन्धन सरकारको सर्वस्वीकार्य मन्त्री बनायो, गैर संसद गोविन्द बन्दीलाई बनायो। गोविन्द बन्दीको इनिसिएसनमा चाहिँ तपाईँको चाहिँ एमसिसी पनि पास भयो। एमसिसी तपाईँको 12 बजे तपाईँको चाहिँ व्याख्यात्मक टिप्पणीका साथ एमसिसी पारित गरेर गए। अब शान्ति प्रक्रियाको बाँकी अङ्गमा पनि बाँकी अङ्ग पनि यही चाहिँ मन्त्रीलाई, उही व्यक्तिलाई मन्त्री बनाएर टुङ्ग्याउँछ कि भन्ने हिसाबले हाम्रो चाहिँ माननीय गोविन्द बन्दीलाई मन्त्री बनायो। गोविन्द बन्दीले चाहिँ यही मन्त्रीको हैसियतले उहाँले चाहिँ एन्ड ड्राफ्ट गर्नुभयो। त्यो एन्ड ड्राफ्ट भिक्टिम सेन्ट्रिक, पीडित सेन्ट्रिक होला, विधि विधान पद्धति सिस्टम होला भनेर हामीले चाहिँ उहाँलाई साथ दियो। दण्डपीठले पनि साथ दिए, मानवाधिकार कर्मीले साथ दिए। तर त्यो ऐन अस्ति चाहिँ संसदमा ड्राफ्ट हुँदाखेरि, संसदमा टेबल हुँदाखेरि त्यो ऐनले झन् हिजो द्वन्द्वकालका पीडकहरूलाई चाहिँ माफी दिने हिसाबको आयो।
त्योले काम गर्दैन भन्ने स्थिति सिर्जना भएको छ। त्यसको निमित्त अहिले विरोध भएको छ। यो विरोधको बावजुद पनि यसलाई पास नगरियोस्, अझ पनि कारबाही गर्ने कानुन बनोस्। जो घटनामा संलग्न भएका पीडकहरू छन् त्यसलाई कारबाही गर्नको लागि कानुन बनाइयोस्। अनि त्यसपछि त्यो द्वन्द्व नदोहोरिने सुनिश्चित गरियोस् र अनि समृद्ध नेपाल, सुखी नेपाली र शान्ति प्रक्रियालाई टुङ्गिएको मानिनेछ। होइन भने शान्ति प्रक्रिया टुङ्गिएको छैन, दण्डहीनता मौलाइरहेको छ, राजनीतिक स्थायित्व भएको छैन, राजनीतिमा विभिन्न किसिमका स्क्यान्डलहरू भएका छन्, देशी विदेशी शक्तिहरू खेलिरहेका छन्। यही सङ्क्रमणकालीन न्यायको मुद्दामा पनि देशी विदेशी शक्तिहरू खेलिरहेका छन् भने राजनीतिलाई तोरीबारी बनाएर नेपालको न्याय प्रणाली, नेपालको चाहिँ शान्ति प्रक्रियालाई धमिलो पारेर मुलुकका जनताप्रति खेलवाड गरिरहने पुष्पकमल दाहाल हुने कि प्रचण्ड भइरहने शेरबहादुर देउवा भइरहने कि शेरबहादुर देउवा झनपेटे शेरबहादुर देउवा भइदिने, माधव नेपाल भइदिने कि जनबहादुर नेपाल बेटर भइदिने, केपी ओली भइदिने कि केपी ओली बेटर भइदिने भन्ने कुराको चाहिँ प्रश्न उहाँहरूमा छ भन्ने मेरो चाहिँ प्रश्न चाहिँ हो। तपाईँले त्यो संवाद पनि जोड्नुभयो। द्वन्द्वकालीन घटना जुन जघन्य अपराध भएका छन्, नेकपा माओवादीले यो च्याप्टर क्लोज गरौँ भनिसकेको छ, बन्द गर्नुपर्छ। यदि जघन्य अपराध भएकै छ भने त्यसको लागि निकायहरू पनि बनेको छ, ती प्रभावकारी भएन। फेरि यो संवाद किन उठ्छ? यदि उठाउनै पर्ने मुद्दा हो भने दुईटा निकायहरूले किन हेर्दैन? त्यो दुईटा निकायको कानुन छैन। टिआरसी र सिआइडिबी भन्ने गरेका छु। समस्या त्यहाँ त्यसो भयो। त्यसको ऐन संशोधन कसले गरिदिनु पर्यो भने राजनीतिक दलका नेताले गरिदिनु पर्यो। वर्षौँ भइसक्यो त्यसो भयो। हो, वर्षौँ भइसकेको छ। यो किन गर्दैन भन्दाखेरि यी दलका नेताहरू फस्छन्। भोलि पुष्पकमल दाहाललाई पनि त्यो फस्ने स्थिति सिर्जना हुन्छ। अहिले अगर प्रधानमन्त्रीलाई पनि फस्ने सम्भावना हुन्छ अनि केपी ओलीलाई पनि फस्ने सम्भावना हुन्छ भने आफ्नो टाउकोमा आफै बन्छ र हान्ने हिसाबको कानुन त यिनले बनाउँदैनन्। आफूलाई चोख्याउने कानुन, युद्ध अपराधमा संलग्न भएका पीडकहरूलाई चोख्याउने कानुन, मानवता गतिविधि विरुद्धको अपराध भएका पीडकहरूलाई चाहिँ चोख्याउने काम। र अहिले सरकार एज अ मानवाधिकार कर्मी, एज अ चाहिँ एक्टिभिस्टको हिसाबले मैले तपाईँको मिडियामा भन्दै गर्ने हो भने अहिले यो सरकार पीडकको सरकार छ। हिजो युद्धमा होमिने सरकार, युद्धबाट भने दल संलग्न छ र हिजो युद्धकालीन अवस्थामा नेतृत्व गरेको सरकार, त्यतिखेरका प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ, माओवादी केन्द्रका अध्यक्ष हिजो विपक्षी दल विद्रोही हुनुहुन्थ्यो। अहिले सबैको चाहिँ साँठगाँठमा एक किसिमको चाहिँ गठबन्धन बनाएको छ। यही मुद्दा टुङ्ग्याउनको लागि बनाएको हो यो। तर यो मुद्दा टुङ्ग्याउनको लागि चाहिँ मानवाधिकारका नम्सलाई ख्याल गर्नु पर्यो, सङ्क्रमणकालीन न्यायका ख्याल गर्नु पर्यो। एउटा नेता भन्छ हामी 10 वर्ष जनयुद्ध गरिरहेका हौँ, हामीले ठुलो इतिहास बोकेका छौँ। अर्को नेताले भन्छ म वर्षौँ जेलमा परेँ। यो संवाद चल्छ हाम्रो देशमा। तपाईँ निकासको चाहिँ नि संवाद गर्नुहुन्छ। अब यस्तो छ, जेल पर्ने अथवा जेल नपर्ने, सङ्घर्ष गर्ने अथवा नगर्ने भन्ने कुरा, यो त जेल अपराध गरेरै परेका छन्, उहाँलाई त्यो पनि गर्व लागेको छ। अब यस्तो छ, मैले तपाईँलाई भन्नुपर्ने कुरा के भन्दाखेरि यो धेरै कुरा भन्नु नमिल्ला। अपराध गरेर जेल परेर आएर पनि उहाँलाई गर्व लाग्छ हामी जेल पर्यौँ राजनीतिमा भनेर। छ नि, अपराध गर्ने मान्छेहरू अहिले नेतृत्वमा साँच्चै नै भन्ने हो भने हिजो नेपाली काङ्ग्रेसलाई अराजक तत्त्व भन्ने हिजो भन्थे। त्यो त स्वाभाविक थिएन, अपराध गर्ने मान्छे जेल पर्नै पर्छ होइन। हिजो अराजक तत्त्व भन्थे, पछिल्लो समय नेकपा माओवादीले अराजक तत्त्व भन्थे। आज ती शक्तिहरूले नेपालको राष्ट्रिय राजनीतिमा घुमाइरहेका छन्। यो यथार्थ पनि हो। तर कुरो के हो भन्नुहुन्छ भने यथार्थ ध्रुव सत्यतिर जाने हो भने यथार्थ कुरो के हो भने जबसम्म विधि प्रक्रिया पद्धति भन्दैन नि, तपाईँ मैले भने नि नेत्र विक्रम चन्द अहिले मूलधारमा आउनु भएको छ। भोलि नेत्र विक्रम चन्द्रमा कैयौँ व्यक्ति जलाउने व्यक्तिलाई पनि बाहिर निकाल्नुपर्छ भनेर संवाद आइरहेको छ। गौर हत्याकाण्ड त्यो पनि द्वन्द्वको बयासिटा हो। हिजोको युद्धको हो अवस्था, हिजो द्वन्द्वको बासिटा हो। हिजो चाहिँ मधेस आन्दोलनमा भएका जघन्य अपराध भएका थिए, तिनका पीडितले पनि न्याय पाएका छैनन्। हिजो चाहिँ तपाईँको चाहिँ माओवादी सशस्त्र द्वन्द्व भयो, त्यो द्वन्द्वमा भएका ठुलो जनधनको क्षति भएको छ, सिङ्गो मुलुक आक्रान्त भएको छ, अहिलेसम्म शान्ति प्रक्रिया टुङ्गिएको छैन। त्यो घटनामा संलग्न भएका पीडकहरूलाई कारबाही गर्ने कानुन अपुरो बनाइदियो अहिलेको चाहिने तपाईँको चाहिने कानुन मन्त्रीले। हामीले उहाँसँग भरोसा गरेका थियौँ। गए संसदलाई किन मन्त्री बनायो भनेर भन्यौँ, यही शान्ति प्रक्रिया टुङ्ग्याउनको निम्ति मन्त्री बनाइएको भन्यौँ। त्यसो भए तपाईँ कानुन मन्त्री गोविन्द बन्दी कहाँ पुग्नु भयो? हिजो उहाँको जवाब के थियो? त्यसो भए उहाँको जवाब के थियो भने मैले मेरो लेभलबाट गर्ने कामहरू मैले गरेँ, मेरो लेभलबाट गर्ने कामहरू मैले गरेँ
तर सजाय चाहिँ पक्कै पनि घटाएको हो। सजाय त्योभन्दा गर्न सकिएन भन्नुभयो। सकेन तपाईँलाई राजीनामा दिएर आउनुपर्छ नि भन्ने कुरा गर्दाखेरि म राजीनामा दिन तयार थिएँ। केही न्यायालय सम्बन्धी विधेयकहरू मैले काम गर्नुपर्ने हुनाले दिएन भन्नुभयो। भने कहाँसम्मको कुरा हो भन्दाखेरि दलहरूलाई चोख्याउनुको निमित्त कानुन बनाइदिने, अनि त्यो संसदको मानवाधिकार समितिमा पेश जान्छ। त्यहाँ बरु मानवाधिकार समिति भनेको चाहिँ त्यहाँ विभिन्न दलका माननीयहरू त्यहाँ बस्छन्। संसदको मानवाधिकार समिति भन्ने एउटा समिति छ, मानवाधिकार समिति। यो अहिले टिआरसी बिल चाहिँ त्यो मानवाधिकार समितिमा जानुपर्छ भन्ने हाम्रो मान्यता हो। सबभन्दा पहिले त त्यो बिल नै भिक्टिम सेन्ट्रिक हो भनेर भएको भए राम्रो हुन्थ्यो भन्ने कुरा हो। हामी सँगै लाग्यौँ, कानुन मन्त्रीलाई चाहिँ आलोचनात्मक सहयोग गरेर अगाडि बढ्यौँ। तर कानुन मन्त्रीले आलोचनात्मक सहमतिलाई उहाँले चाहिँ धोकाधडी दिनुभयो र त्यो चाहिँ संसदको मानवाधिकार समितिमा लिएर जानु, त्यहाँ सच्याउने काम सच्याउँला। अरू केही चाहिँ कन्ट्रोभर्सियल छन्, ती कन्ट्रोभर्सियल कुराहरू हामी चाहिँ दलहरूलाई चाहिने को हिसाबले मैले गरेँ, उहाँले मान्नु भएन भन्ने कुराले उहाँले भन्नुभयो। भने संसदको मानवाधिकार समितिमा त्यो ड्राफ्ट विषयवस्तुमा छलफल हुने स्थिति सिर्जना भयो भने त्यो मानवाधिकार समिति भनेको जनताको सार्वभौम एउटा बडी हो नि। त्यो बडीले पनि निरपेक्ष हिसाबले पीडितले न्याय पाउने र पीडकले कारबाही गर्ने कानुन बनाउनमा जोड दियोस् भन्ने म संसदीय समिति के अरे मानवाधिकार को संसदीय समितिलाई पनि आह्वान गर्न चाहन्छु। त्यसो भए तत्कालीन निकास पाउने आधार छैन अहिले पनि हेर्दाखेरि? पनि छैन, पाउँदैन। यसले तत्कालीन निकास पाउने स्थिति देखिँदैन। पीडित रहन्छन्, पीडित रहन्छन्, अझ पीडितले झन् आन्दोलन गर्ने स्थिति सिर्जना हुन्छ। भने शान्ति प्रक्रिया टुङ्गिएको छैन। राजनीतिक दलले भागभण्डाको राजनीति गरेर हामी मुलुक नै स्विजरल्यान्ड बनाउँछु भनेर देशलाई श्रीलङ्काको बाटोमा धकेलिरहेछन्, देशलाई रुवान्डाको बाटोमा गरिरहेछन्, देशलाई अगत गतितिर बढिरहेछन्। यिनीहरू आफ्नो स्वार्थ सिद्ध गर्नको निमित्त राजकीय दलका नेताहरू जाने अरबपति खरबपति भएर मुलुकलाई जाने एउटा चाहिँ मुलुकलाई अन्धकारको युगमा धकेल्ने काम दलका नेताले गरिरहेछन्। त्यसो भएर उहाँहरूको संवाद मिथ्य र भ्रम मात्रै हो। म चुनौती दिन चाहन्छु तपाईँको यो लोकप्रिय मिडिया मार्फत। एउटा तपाईँलाई अहिले भन्नुपर्ने हुन्छ, म एउटा संस्थाको अध्यक्ष भएको हुनाले मानवाधिकार सम्बन्धी पीडितको न्याय दिने एउटा ओभरअल संस्थाको अध्यक्षको हैसियतले म भन्न चाहन्छु राष्ट्रिय राजनीतिक दल नेताहरूलाई, तपाईँले मुलुकलाई शान्ति प्रक्रियालाई टुङ्ग्याउने, द्वन्द्व व्यवस्थापनलाई टुङ्ग्याउने, अर्को द्वन्द्व नघट्ने स्थिति सिर्जना गराउने र मुलुकलाई अर्थतन्त्रको बाटोबाट अगाडि बढाउने कामहरू तपाईँले जाने गर्न सक्नुभयो भने मुलुकमा तपाईँहरूप्रति जनताले विश्वास गर्नेछन्। तपाईँले यो अहिलेको स्थिति आउनमा तपाईँहरू दोषी हो। अझ पनि त्योभन्दा भयावह स्थिति आउने स्थिति कारण भयो भने त्यो तपाईँका कारणले त हुने हो भन्ने उहाँलाई चेतावनी दिन चाहन्छु। अब यस्तो खालको राजनीति जुन भइरहेको छ, हामीले संवाद गऱ्यौँ, यो संवाद यता कता आफू सत्तामा पुर्याउनको लागि मात्रै संवाद देखिन्छ। हेर्दाखेरि अहिले यो जे पनि भइरहेको छ, यसले देशलाई निकास दिँदैन? पार्टी केन्द्रित, नेता केन्द्रित भएर राजनीति गरेर हामी संवाद त गऱ्यौँ, यो संवादले के देश निकास हुने संवाद हो? होइन, पक्कै पनि यो देश निकास दिने संवादै होइन। उहाँले तपाईँले भन्यो नि, यो देशको आर्थिक अर्थतन्त्र एकदम धराशायी भएको छ। यसको बारेमा उहाँ दलका नेताहरूले कुनै सेमिनार गोष्ठी छलफल गरे? कोरोनाको बेलामा मैले तपाईँलाई भने कोरोनामा भ्रष्टाचार गरे नेकपाको सरकारले, सबैभन्दा ठुलो भ्रष्टाचारी कोरोनाको काण्डमा गएर नेकपा भन्ने सरकारले 3 खरबको भ्रष्टाचार गरेर गएको छ भन्ने अनुमान गरिरहेको छ। यी पार्टीहरूले विरोध गरे। त्यो भ्रष्टाचार गर्नु हुँदैन। कोरोनाको बेलामा सबै जनतालाई जाने राम्रो किसिमको राहत दिनुपर्छ भन्ने बारेमा त्यतिखेर काहीँ मिटिङ भएका थिए। अहिले पनि देशको अर्थतन्त्र एकदम अप्ठ्यारो स्थितिमा छ। अर्थतन्त्र डामलडाउलको स्थिति छ। अझै सुध्रिनु भन्ने सम्भावना के पनि छैन। अर्थ मन्त्रालयमा त्यस्तो किसिमको जाने एउटा फुटेजै गायब भएको स्थिति छ। तपाईँ गोपनीयताको कुरा पनि त्यहाँ सर्पष्ट बाहिरिएको छ होइन। भने देश जर्जर अवस्थामा छ। देश अहिले रिमिटेन्टले चल्ने, हिजो रिमिटेन्टले धानेको थियो, अहिले त्यो रिमिटेन्ट पनि आउन सकिरहेको छैन। वैदेशिक मुद्रा सञ्चितको माध्यम के अरे सूचकाङ्क पनि घटेको स्थिति छ। युवाहरू चाहिँ स्वदेशमा एउटा रोजगार गरौँ, स्वदेशमा एउटा उद्यमशील बनौँ भनेर रोजीरोटी गर्ने, व्यवसाय पनि सञ्चालन गर्ने हैसियतमा हुनुहुन्न। सबै युवाहरू विदेशीका छन्। पढे लेखेका युवाहरू पनि विदेशीका छन्। एउटा डक्टर एमबिबिएस पास गर्छ, नेपालमा दायरी पाउँदैन, विदेशमा गएर पढाउन खोज्छ। एउटा इन्जिनियरले चाहिँ इन्जिनियर गरेर पढाउँछ, इन्जिनियरको दायरी पाउँदैन। भने कस्तो किसिमको चाहिँ एउटा चाहिँ देश बनाउनु खोज्नु भएको नेताहरूले अन्तिम हामीसँग टाइम छैन, अन्तिममा निकास के त? यसको आम जनताले के गर्नु पर्यो? यसको निकास के हो भन्नुहुन्छ भने अब आउने निर्वाचनमा यी राष्ट्रिय राजनीतिक दलका नेताहरूले
आफ्नो घोषणापत्रमा जनपक्षीय कार्यक्रम ल्याउनु पर्यो। कार्यक्रम सधैँ छन्, आज मात्रै होइन, जनतालाई पटक कार्यक्रम त राम्रै छ। जनतालाई प्रत्यक्ष चाहिने लाभ दिने कार्यक्रम ल्याउनु पर्यो र ल्याइसकेपछि बहुमत प्राप्त गरिसकेपछि नेतृत्व लिएर जानु पर्यो, शासन गर्नु पर्यो र नेपाली जनतालाई चाहिँ राहत दिने किसिमको चाहिँ एउटा चाहिँ ग्यारेन्टी गरिदिनु पर्यो। अब राजनीतिमा होइन, अब अवस्थामा परिवर्तन गर्नु पर्यो, व्यवस्था परिवर्तन गऱ्यौँ, राजनीति परिवर्तन गऱ्यौँ। अब राजनीतिमा परिवर्तन गरेर जनताको जनजीविकाको सवालको चाहिँ परिस्थितिमा परिवर्तन गर्ने एजेन्डा लिएर उहाँहरू आउनुहोस्। जनताले तपाईँलाई सघाउँछ, होइन भने आफ्नो स्वार्थ सिद्ध गर्नको निमित्त विभिन्न किसिमका प्रपत्र रचेर आफ्नो स्वार्थ सिद्ध गर्ने हिसाबमा जानुहुन्छ भने नेपाली जनताले यो निर्वाचनले तपाईँलाई झापड दिनेछ भन्ने मेरो चाहिँ एउटा यस्तै प्रश्न हो दलहरूप्रति। त्यो सम्भावना देख्नुहुन्छ त्यसमा? म त्यो एकदम त्यही सम्भावना देख्छु। आम जनताले पार्टीहरूलाई फेरि पनि माफी दिनेछन्? राम्रा काम गरेर ल्याएर जनताको मुखमा खुसियाली, जनताको घर दैलोमा खुसियाली छर्ने स्थिति सिर्जना भयो भने उहाँलाई चाहिँ प्रार्थना गर्नेछन् दलहरूलाई। तर जनताको घर दैलोमा रुवावासी, जनताको घर दैलोमा अमन चाहिँ आउने स्थिति सिर्जना भएन भने उहाँलाई चाहिँ जनमतबाट झापड दिनेछन् भन्ने मेरो चाहिँ सुझाव हो। हस्, पक्कै तपाईँले भने जस्तै अब राजनीतिमा सुधार आउनुपर्छ। जनताका एजेन्डा, जनताको सुदृढीकरणको लागि, विकासको लागि अब नेताहरू, पार्टीहरू लागि पर्ने बेला आएको छ भन्दै यो संवाद जुनेसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद। तपाईँको चाहिँ नि टेलिभिजनमा मेरा आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभएकोमा नेपाल माउन्टेन टेलिभिजन परिवार र यहाँलाई धन्यवाद दिन चाहन्छु। नमस्कार। पक्कै पनि दर्शकबिन, अहिले देशमा जुन खालको राजनीति भएको छ यो राजनीतिबाट माथि उठ्नुपर्छ। चुनावको मुखमा पार्टी नेताहरूले विभिन्न खालका जनमैत्री घोषणापत्रहरू सार्वजनिक गर्छन्, फेरि व्यवहारमा आफू कसरी सत्तामा पुगिन्छ भन्ने चल खेल्ने हुन्छ। अहिले पनि चुनाव कसरी जित्ने भन्ने कुरामा होडबाजी देखिन्छ पार्टीहरूको बीचमा। आज एजेन्डा, मुद्दा र देशको विकासको लागि मुद्दा भनेर पार्टीहरूमा यो विवाद, यो संवाद चल्नु पर्थ्यो, त्यो संवाद भने हुन सकेको छैन। अब यो पाटोमा परिवर्तन आउनुपर्छ। साँच्चीकै कार्यान्वयनको पाटोमा पार्टीहरू सफल देखिनुपर्छ भन्दै आजको संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।